नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आम निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगको जानकारी। भयरहित वातावरणमा मतदानको व्यवस्था मिलाइएको दाबी। सम्पूर्ण मतदान केन्द्र प्रहरीको नियन्त्रणमा। स्थिर अवधिमा चलखेल गर्नेलाई कानुनी दायरामा ल्याउने निर्वाचन आयोगको तयारी। मतदानको क्रममा सुरक्षा व्यवस्थामा खलल पुर्याए प्रहरीलाई गोली हान्ने अधिकार। निर्वाचनमा उत्साहपूर्ण सहभागिता जनाउन देशवासीलाई राष्ट्रपतिको आह्वान। मतदान गर्न जाँदा मतदाता परिचय पत्र अनिवार्य लैजान प्रमुख निर्वाचन आयुक्तको आग्रह। उत्तर कोरियाको क्षेप्यास्त्र प्रहारपछि जापान र अमेरिकाद्वारा संयुक्त सैन्य अभ्यास। लामो दूरीको प्रक्षेपणमा लगाएको प्रतिबन्ध तोडियो। विश्व समुदायद्वारा घटनाको निन्दा। र भोलिदेखि कतारमा विश्वकप फुटबल सुरु हुँदै संसारभरका उत्कृष्ट 32 टिम बीच प्रतिस्पर्धा हुने। एसियामै हुन लागेको खेलबाट थप ऊर्जा मिलेको नेपाली खेलप्रेमीको भनाइ। अब समाचार विस्तारमा। निर्वाचनको पूर्व सन्ध्यामै आचार संहिता विपरीतका कार्य बढेका छन्। स्थिर समेत जारी रहेको यो अवधिमा मत प्रभावित पार्न पैसा बाँड्नेदेखि गलत समाचारको प्रचार प्रसारसम्मका घटना छ्यापछ्याप्ती भएका छन् भने विभिन्न स्थानमा शङ्कास्पद वस्तु पनि फेला परेका छन्। यसै पनि संवेदनशील मानिने स्थिर समयमा के कस्ता निर्वाचन र आचार संहिता विरोधी कार्य भए त? एक रिपोर्ट। शुक्रबार साँझ गण्डकी प्रदेशका अर्थमन्त्री एवं गठबन्धनबाट कास्की 3 का प्रतिनिधि सभा उम्मेद्वार रामजी प्रसाद बराल एमाले कार्यकर्ताबाट लखेटिए। स्थिर अवधिमा अन्नपूर्ण गाउँपालिका 1 भिरमुनि भन्ने ठाउँमा पुगेका थिए। त्यहाँ मत माग्न पुगेको आरोप एमाले कार्यकर्ताको छ। अन्नपूर्ण गाउँपालिका 1 भिरमुनि भन्ने ठाउँमा पुगेका उनीमाथि मत माग्न पुगेको आरोप एमाले कार्यकर्ताको छ। यद्यपि उनले भने आफू आफन्त बिरामी भएकाले भेट्न गएको दावी गरेका छन्। यही घटना सेलाउन नपाउँदै काठमाडौँ क्षेत्र नम्बर 5 मा पैसा बाँड्दै गरेको अवस्थामा एमालेका नेता कार्यकर्ता पक्राउ परे। एमालेबाट सो पार्टीका उपाध्यक्ष ईश्वर पोखरेल प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेको सो क्षेत्रबाट प्रहरीले क्षेत्र नम्बर 5 ख का एमाले उम्मेद्वार दीपक निरौला, बुढानीलकण्ठ नगरपालिका 6 का वडा अध्यक्ष रवि खड्का र सोही नगरपालिकाका नेकपा एमाले नगर अध्यक्ष प्रदीप डङ्गोललाई पक्राउ गरेको हो। बुढानीलकण्ठ नगरपालिका 6 की कर्मचारी बुद्धलक्ष्मी तामाङको घरबाट उनीहरूलाई समातिएको भन्दै भिडियो सामाजिक सञ्जालमा भाइरल हुँदा एमालेले भने बिरामी भेट्न गएको भन्दै यसको खण्डन गरेको छ। पैसा बाँड्दै गरेको भेटिएको है एमालेको नगर अध्यक्ष नगर सभापति। यता सर्लाहीको चन्द्रनगर गाउँपालिका 2 बबरगञ्जबाट पैसा बाँडेको आरोपमा 2 जना पक्राउ परेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 2 जना कार्यकर्तालाई रकम बाँड्दै गर्दा 1 लाख रुपियाँ नगद र कारसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। तर यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले भने सुरक्षा घेराभित्रबाट पैसा बाँडेको आरोप लागेको छ। बिहिबार राति 12 बजे मौन अवधि अर्थात् स्थिर समय सुरु भएसँगै निर्वाचनको प्रचार प्रसारमा रोक लगाइए पनि देउवाले भने निर्वाचन आचार संहिताको धज्जी उडाउँदै आफू बस्ने रिसोर्ट बाहिर मतदाताको भिड लगाएका थिए भने तीमध्ये कतिपय भित्र गएर देउवालाई भेट्न नपाएको गुनासो गरिरहेका र कतिपय पैसा दिएको भन्दै खुसी भएर फर्किरहेको दृश्य देखिन्थ्यो। यी त पैसा बाँडेका आरोपका विषय मात्र भए। योभन्दा अघि बढेर शनिबार बिहानै अनलाइन मिडियाको दुरुपयोग गरी सत्ता गठबन्धनलाई लक्षित भ्रामक समाचारहरू सामाजिक सञ्जालमा भाइरल बने। प्रतिष्ठित र नाम चलेकी अनलाइनको दुरुपयोग भएपछि अवस्था यति जटिल बन्यो कि कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद भट्टराई र माओवादी केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले संयुक्त वक्तव्य जारी गर्दै आपत्ति नै जनाएका छन्। त्यस्तै भाइरल समाचारमा बाइलाइन रहेका पत्रकारले कारबाहीको मागसहित निर्वाचन आयोगमा उजुरी नै दिएका छन् भने प्रेस काउन्सिलले पनि चासो देखाएको छ। यता सम्बन्धित सञ्चार माध्यमले उक्त समाचार आफ्नोमा प्रकाशित नभएको प्रष्टीकरण दिइसक्दा समेत अहिले यही विषय सामाजिक सञ्जालमा छाइरहेको छ, जसले आफ्नो जित र मतदाता प्रभावित पार्न दल उम्मेद्वार र उनीहरूका कार्यकर्ता कतिसम्म गिर्न सक्छन् भन्ने प्रश्न पारेको छ। छलखेलका कुराबाट तपाईँले यो अत्यन्त प्रासङ्गिक र अहिले पछिल्लो तहको प्रचार प्रसार रणनीतिक कुराहरूमा तपाईँले फोकस गरिरहनु भएको छ, त्यो हुनु स्वाभाविक हो।
तर कुरो यो होइन कि मतदाताले अहिले सबै कुराहरू अब स्वतन्त्र तरिकाले गर्ने मतदाताहरूले त्यस्ता कुरा छैन। कमिटेड मतदाताहरू अथवा पार्टीका कार्यकर्ता र कमिटेड मतदाताहरूले गर्ने भन्ने कुरो त्यो होइन। जुन ढुलेमुले छन् विभिन्न प्रलोभनले विचलित हुने मतदाताहरू छ, त्यस्तो मतदाताहरूलाई विचलित गराउन सक्ने समय भनेको यही। यी त प्रतिनिधि घटना मात्र हुन् जसले विगतमा मौन अवधि मनी अवधि हुने गरेको र सबैभन्दा बढी निर्वाचन आचार संहिता विपरीतका कार्य हुने गरेको आक्षेपलाई पुष्टि गरेको छ। यो अवधिमा मतदाता प्रभावित पार्ने विभिन्न चलखेल हुने विगतकै नियतिको निरन्तरता स्वरूप आचार संहिता उल्लङ्घनका विषयमा उजुरीको चाङ बढ्दै गएको छ। यही बीचमा निर्वाचन बितोल्ने शक्तिले प्रदर्शन नै गरेका छन् भने विभिन्न स्थानमा शंकास्पद वस्तुहरू भेटिएका छन्, झडपहरू भएका छन्। त्यस्तै वितरणका लागि ल्याइएका मदिरा र नक्कली मतपत्र पनि यही बीचमा भेटिएका छन्। यद्यपि चुस्त सुरक्षा प्रबन्धका कारण निर्वाचनमै जान डर मान्नुपर्ने अवस्था भने नरहेको निर्वाचन आयोगले जनाएको छ। भोलि हुने निर्वाचनमा 1,79,00,000 बढी मतदाताले मतदान गर्दैछन्। निर्वाचन आयोगले मतदानको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। नीति र नेतृत्व परिवर्तन मात्रै होइन, देशको भविष्यसँग जोडिएको निर्वाचनमा मत खसाल्न पाउँदा मतदाता उत्साहित पनि छन्। तर मत कसरी हाल्ने अधिकांश मतदाता अन्योलमै छन्। त्यसो भए कसरी व्यक्त गर्ने मत? एक रिपोर्ट। तपाईलाई थाहा छ मत कसरी व्यक्त गर्ने? निर्वाचन आयोगले यसका लागि महिनौदेखि मतदाता शिक्षा कार्यक्रम चलाइरहेको छ। तर अहिले पनि धेरै मतदाताहरू अन्योलमा हुनुहुन्छ मत कसरी व्यक्त गर्ने भनेर। निर्वाचन आयोगले 50 करोड भन्दा बढी खर्चिएर मतदाता शिक्षा चलाएको छ। तर मतदाता शिक्षा चलाउँदाखेरि उसले भौतिक रूपमा भन्दाखेरि पनि बढी डिजिटल माध्यमबाट मतदातालाई सचेत गराउन लागि परेको छ। तर विडम्बना, डिजिटल माध्यमको पहुँचमा नभएकाहरूलाई नै मतदाता शिक्षाको आवश्यकता छ र उनीहरूलाई नै भोट खसाल्न सिकाउनु पर्नेछ। अहिले अधिकांश मतदाता अन्योलमै हुनुहुन्छ मत कसरी व्यक्त गर्ने भनेर। तपाईलाई हामी मतदान गर्ने विधिबारे जानकारी दिनका लागि निर्वाचन आयोगको कार्यालयमा आएका छौँ। हामीलाई निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले मत कसरी व्यक्त गर्ने यो विधि जानकारी दिँदै हुनुहुन्छ। मुख्य कुरा अब भोलि 4 गते मङ्सिर 4 गते सबैले प्रतीक्षा गरेको दिन हो। आदरणीय मतदाताहरू आफूलाई तोकिएको मतदान केन्द्रमा समयमा पुग्नु पर्यो। अर्थात् बिहान 7 बजेदेखि अपराह्न 5 बजेभित्र मतदान केन्द्रमा पुगिसक्नु पर्यो। मतदान केन्द्रमा जाँदा मतदाताले आयोगले दिएको परिचय पत्र लिएर जानु पर्यो। पहिलो कुरो त उहाँहरूको अन्तिम मतदाता नालीमा नाम हुनु पर्यो। त्यसपछि उहाँहरूले परिचयको लागि चाहिँ मतदाता परिचय पत्र लिएर जानुपर्छ। यदि मतदाता परिचय पत्र छैन, हराएको छ अथवा प्राप्त भएको छैन भने उहाँहरूको सुविधाको लागि आयोगले निर्णय गरेको छ अन्य परिचय पत्रबाट पनि भोट हाल्न पाउने गरी मतदान गर्न। ती चाहिँ परिचय पत्रहरू मध्ये नागरिकताको प्रमाणपत्र सक्कले लिएर जानु पर्यो, अथवा राहदानी, अथवा राष्ट्रिय परिचय पत्र वा सवारी साधनको लाइसेन्स सक्कली चाहिँ चाहियो, वा जग्गाधनी प्रमाण पूर्जा। यसरी यी 5-6वटा परिचय पत्रमध्ये कुनै एउटा परिचय पत्र, त्यो पनि सक्कली परिचय पत्र लिएर गएर उहाँहरूले प्रमाणपत्र लिएर गएर उहाँले मतदान गर्न सक्नुहुन्छ। र उहाँहरू चाहिँ मतदान केन्द्रमा गइसकेपछि नाम रुजु गराइसकेपछि उहाँलाई बायाँ हातको बुढी औँला, देब्रे हातको बुढी औँलामा चाहिँ नौन्ने मसी लगाइसकेपछि मतदाता पहिलो मतपत्र दिने कर्मचारीमा पुग्नुहुन्छ। पहिलो मतपत्र दिने कर्मचारीले उहाँलाई यस्तो रङको सेतो कागजमा रातो रङको मसीले निर्वाचन चिन्ह छापिएको मतपत्र प्रदान गरिन्छ। यो मतपत्र प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको हो र प्रतिनिधि सभा उठेका उम्मेदवार मध्ये जनबोलीमा यसलाई प्रत्यक्षतर्फको मतपत्र पनि भनिन्छ। प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्नुभएका उम्मेदवार मध्ये कुनै एक उम्मेदवार जुन यहाँले मन पराउनु भएको छ मतदाताले र उक्त उम्मेदवारको निर्वाचन चिन्ह रहेको कुनै एक कोठामा एक स्वस्तिक छाप लगाएर राम्रोसँग पट्याएर 1 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। पहिलो काम, पहिलो मतपत्र 1 नम्बर लेखिएको मतपेटिकामा। त्यसपछि कर्मचारीले त्यहाँ रहनुभएको, उहाँ अलिकति अगाडि बढ्नुहुन्छ र त्यहाँ रहनुभएको अर्को कर्मचारीले
दोस्रो मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र प्रदान गर्नुहुन्छ। होइन होइन, क्रमशः पहिलो मतपत्र खसालेपछि मात्रै दोस्रो मतपत्र दिइन्छ। अब यो दोस्रो मतपत्र चाहिँ यस्तो रङको हुन्छ जुन चाहिँ सेतो कागजमा कालो रङको मसीले छापेको निर्वाचन चिन्ह भएको मतपत्र हुन्छ। यो प्रतिनिधि सभातर्फकै समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र हो। समानुपातिकमा मत दिने मतपत्र हो भने मतलब प्रतिनिधि सभामा प्रतिस्पर्धा गर्नुभएका दलहरू, पुराना दलहरू हुनुहोला, नयाँ दलहरू हुनुहोला, ती दलहरूमध्ये आफूलाई मनपर्ने राजनीतिक दलको निर्वाचन चिन्ह रहेको कुनै एक कोठामा एक स्वस्तिक छाप लगाएर अनि यसलाई पनि राम्रोसँग पट्याएर 2 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। अब प्रतिनिधि सभातर्फको सकियो, त्यसपछि मतदाता थोरै अगाडि बढ्नुहुन्छ र तेस्रो मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र प्रदान गर्नुहुन्छ। यो भनेको अब प्रदेश सभाको उम्मेदवारको लागि दिने मतपत्र हो। जसरी प्रतिनिधि सभामा रातो रङको मतपत्रमा उम्मेदवारलाई भोट दिएको थियो, एक भोट दिएको थियो, त्यस्तै गरी प्रदेश सभामा पनि आफ्नो गाउँ टोल नगरबाट लड्नुभएका प्रतिस्पर्धा गर्नुभएका प्रदेश सभाको लागि उठ्नुभएका उम्मेदवारमध्ये एक उम्मेदवारको निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर यसलाई पनि राम्रोसँग पट्याएर अब 3 नम्बर लेखिएको मतपेटिकामा खसाल्ने। 3 नम्बर लेखिएको मतपेटिकामा त्यसपछि 3 नम्बर लेखिएको मतपेटिका खसालिसकेपछि मतदाता अगाडि बढ्नुहुन्छ र अन्तिममा उहाँलाई चौथो मतपत्र दिने कर्मचारीले यस्तो रङको मतपत्र दिनुहुन्छ। जसरी प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र सेतो कागजमा कालो रङको मसीले छापिएको थियो, त्यही तरिकाले यो प्रदेश सभाको पनि समानुपातिक निर्वाचन प्रणाली करिब त्यस्तै रङको छ र यसमा पनि प्रदेश सभामा प्रतिस्पर्धा गर्नुभएका राजनीतिक दलहरूमध्ये आफूलाई मनपर्ने राजनीतिक दलको कुनै एक निर्वाचन चिन्ह रहेको कोठामा एक स्वस्तिक छाप लगाएर अनि यसलाई पनि राम्रोसँग पट्याएर अनि 4 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्यो। यसरी चाहिँ मतदाताले प्रतिनिधि सभाको लागि 2वटा छुट्टा छुट्टै मतपत्र, पहिलो मतपत्र 1 नम्बर बाकसमा, दोस्रो मतपत्र 2 नम्बर लेखिएको बाकसमा, तेस्रो मतपत्र 3 नम्बर लेखिएकै बाकसमा र चौथो मतपत्र 4 नम्बर लेखिएको बाकसमा खसाल्नु पर्यो। मतपत्र पाएपछि गोप्य मतदान कक्षमा नदेखिने गरी स्वस्तिक छाप हान्नु पर्यो र यो हानिएको गोप्य तरिकाले हानिएको स्वस्तिक छाप कसैलाई पनि थाहा हुँदैन। यो कुरा हामी सबैले ख्याल गरौँ। अहिले मतपत्रका साइज पनि सानो छ, प्रत्येक मतपत्रमा एक स्वस्तिक छाप मात्रै हान्नु पर्यो, त्योभन्दा बढी हान्नु भएन र मतदाताले चाहिँ अब एक स्वस्तिक छाप हानेर मतपेटिका खसाल्नु पर्ने भएको कारणले गर्दा यसमा चाहिँ बढी मत बदर हुन्छ भन्ने आयोगलाई लागेको छैन। अब हामीले भौतिक रूपमै पनि वडामा मतदाता शिक्षा कार्यकर्ता स्थानीय तहको सहयोगमा परिचालन गरेर आयोगले छपाएर पठाएका मतदाता शिक्षा सामग्री वितरण गर्ने, आयोगले छपाएरै पठाएका चाहिँ फ्लिप चार्टलाई प्रयोग गरेर मतदाता शिक्षा दिने त्यो प्रबन्ध मिलाइएको छ र उहाँहरूले कति प्रभावकारी तरिकाले काम गर्नुभयो गर्नु भएन उहाँहरूको अनुगमन गर्ने, निरीक्षण गर्ने जिम्मा फेरि स्थानीय तहलाई नै दिएको हुनाले विगतकोमा भएका कमी कमजोरी पनि हटेर अहिलेको चाहिँ मतदाता शिक्षा प्रभावकारी हुनेछ भन्ने सोचेका छौँ। फिजिकल्ली गर्ने कुरा तपाईँले भने जस्तै छापा सामग्रीबाट, रेडियोबाट, टेलिभिजनबाट, अनलाइन मिडियाबाट, सोसल मिडियाबाट प्रशस्तै हामीले जोड दिएर मतदाता शिक्षा प्रभाव गरेका छौँ। देशमा धेरै खालका निर्वाचनहरू भए, भोलिको निर्वाचन विशेष खालको छ। यसले नीति र नेतृत्व मात्रै होइन, तपाईँ हाम्रो भविष्य र देशको भविष्य समेत निर्धारण गर्नेछ। फलत तपाईँहरूले आफ्नो मत प्रयोग गर्दा निकै विवेक प्रयोग गर्न आवश्यकता देखिएको छ। तपाईँले व्यक्त गरेको एक मतले देश कायापलट हुन सक्छ र देश यही अवस्थामा पनि रहन सक्छ। यसकारण आफ्नो मत व्यक्त गर्दा एक कुराको ध्यान दिनुहोस्। विगतमा गल्ती गरेका छन् भने त्यस्तालाई मत नदिनुहोस् र जसले विगतमा पनि राम्रो काम गरेका छन् र नयाँ आउनेहरूले समेत राम्रो गर्न सक्छन् भने त्यस्तालाई मत दिएर आफ्नो अमूल्य मत सुरक्षित राख्नुहोस्, नत्र तपाईँको मत अर्थ व्यर्थको हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, निर्वाचन आयोग काठमाडौँ।
निर्वाचन आयोगले विगतको तुलनामा यस वर्ष निर्वाचन प्रचार प्रसारको समयमा आचार संहिता उल्लङ्घनका घटना कम भएको बताएको छ। आयोगले निर्वाचन आचार संहितालाई कडाइका साथ कार्यान्वयन गराउँदा विगतको तुलनामा कमै मात्रा आचार संहिता उल्लङ्घनका घटना भएको बताएको हो। आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन प्रचार प्रसारका क्रममा कम मात्रै आचार संहिता उल्लङ्घन भएको तर स्थिर समयमा बढी आचार संहिता उल्लङ्घन हुन सक्ने बताउनुभयो। उहाँले आफू र आफ्ना दलका प्रतिनिधि जिताउने प्रयोजनका लागि अन्तिम समयमा अझै बढी दलका नेता र उम्मेद्वारहरू लापरवाही गर्न सक्ने भन्दै आयोगले सोही अनुरूप नियन्त्रण र नियमन गर्न व्यवस्था मिलाएको बताउनुभयो। निर्वाचन आयोग निर्वाचन आचार संहिता उल्लङ्घनबारे अनुगमन गर्न गौडामा बिना वर्दीमा प्रहरी खटाएको भन्दै आचार संहितालाई छल्ने प्रयास नगर्न चेतावनी दिइरहेको छ। आचार संहिता वास्तवमा अलिकति कडाइ गरेर नै लागू गर्नुपर्छ, होइन भने आचार संहिता लागू र कार्यान्वयन हुँदैन भन्ने आयोगको ठहर रह्यो। त्यो भइसकेपछि हामीले विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई अथवा नेताहरूलाई पनि बोलाएर छलफलमा सहभागी गरायौँ र नागरिक समाजका अगुवाहरूको अझ यसमा विशेष भूमिका रह्यो। र यसपटक चाहिँ हामी अस्तिको स्थानीय तहको निर्वाचनमा आचार संहिताको केही छिटफुट घटनाहरू आए, त्यो पनि नियन्त्रण गरेर अझ कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। के गर्ने भन्दा सबैले ल हामी चाहिँ मन्जुर गर्छौँ, कडाइका साथ आचार संहिता कार्यान्वयन गर्नुपर्छ भनेपछि आयोगले आचार संहिता तर्जुमा गर्यो, दलहरूसँग बस्यो, छलफल गर्यो, सबैले हस्ताक्षर गर्नुभयो, मन्जुरी गर्नुभयो। अनि मन्जुरी गरिसकेपछि आचार संहिता आयोगले निर्णय गरेर राजपत्रमा सूचना प्रकाशित गरेर अनि लागू पनि गर्यो। निर्वाचन आयुक्त भण्डारीले आयोगसँग निर्वाचनका लागि पर्याप्त समय नहुँदा मतदाता शिक्षा प्रभावकारी बन्न नसकेको बताउनुभयो। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उत्साहपूर्वक सहभागिता जनाउन देशवासीलाई आह्वान गर्नुभएको छ। उहाँले आज एक सन्देश जारी गर्दै मतदान गर्नु नागरिक अधिकारको उच्चतम अभ्यास भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले आवधिक निर्वाचनले जनतामा निहित सार्वभौम सत्तालाई औपचारिक रूपले अभिव्यक्त गर्दै राज्य शक्तिको वास्तविक स्रोत जनतामा रहेको यथार्थलाई व्यवहारमा प्रतिबिम्बित गर्ने उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा मतदान गर्ने समय अब केही घण्टा मात्रै बाँकी रहेको छ। यो निर्वाचन देशले मात्र नभएर विश्वले समेत निकै चासोका साथ हेरिएको छ। एक रिपोर्ट। निर्वाचन अर्थात् चुनाव एक लोकतान्त्रिक राजनीतिक व्यवस्थाको संसारले प्रत्यक्ष र सार्वजनिक रूपमा देख्न सक्ने, अधिकांश नागरिकहरू सहभागी हुन सक्ने एक आकर्षक र उत्साहपूर्ण क्रियाकलाप हो। निर्वाचनका बेलामा लोकतन्त्रका सुन्दर, सबल, कमजोर र पाखण्डयुक्त पक्ष पनि प्रष्ट रूपमा सतहमा देखिन्छ। आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको तयारी र व्यवस्थापनले स्वच्छ, स्वतन्त्र, मितव्ययी र भयरहित निर्वाचनको सुनिश्चितता गरेको निर्वाचन आयोगले जनाएको छ। मतदान स्थल तथा मतदान केन्द्रको सन्दर्भमा सकेसम्म पहुँच योग्य, सुरक्षित र सबै सुविधा सम्पन्न मतदान केन्द्र, मतदान स्थलहरू बनाऊ भनेर भन्यौं। निर्वाचन स्वच्छ र शान्तिपूर्ण रूपमा हुने भने पनि अघिल्लो निर्वाचनमा कतिपय स्थानहरूमा सुरक्षा चुनौती समेत देखा परेको थियो। निर्वाचन सुरक्षासँग सम्बन्धित विज्ञहरूले अहिलेको निर्वाचनमा राजनैतिक रूपमै विद्रोही समूहको चुनौती नदेखिए पनि दलभित्रको आन्तरिक कलह, असमझदारी र वृद्ध नेताहरूलाई विस्थापित गर्नुपर्ने जस्ता कुराले सुरक्षामा चुनौती थपिने देखिएको बताउँछन्। भयरहित र निष्पक्ष हुने कुरामा चाहिँ अब 100% त्यस्तो भन्न सक्ने ठाउँ छैन, किनभने एक किसिमको भय मतदातामा अहिले छ। कतिपय ठाउँमा चाहिँ संवेदनशील निर्वाचन क्षेत्रहरू बनिएका छन् र कति भारतसँग सिमाना जोडिएका क्षेत्रहरू भए, कति हिमाली क्षेत्रहरू छन्, कति पहाडी क्षेत्रहरू छन्, तराईका अरू क्षेत्रहरू पनि छन्। ती संवेदनशील क्षेत्रमा चाहिँ अलिकति भयपूर्ण वातावरणमै छन् त्यहाँका मतदाताहरू र कतिपय ठाउँमा झडपहरू भएको खबरहरू पनि आइरहेछ कार्यकर्ताहरूको बीचमा। त्यसले पनि एक किसिमको भय सृजना गर्छ। यो निर्वाचनमा प्रचार प्रसारको शैलीमा भएको अनुशासित प्रगतिले लोकतन्त्र सुदृढीकरणको दिशातर्फ उन्मुख भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको बुझाइ छ। यसपटकको निर्वाचनमा चाहिँ साँच्चै नै
डेमोक्रेसीको भनौँ प्रजातन्त्रको चाहिँ विकासै भएको हो कि एकदमै हामीले पनि यो बाटो लिएको हो कि भन्ने कुरा चाहिँ हाम्रो त्यस्तो देखिन्छ। किनभने पैसाको चलखेल भन्ने कुरा पनि ओपनली कहीँ त्यस्तो केही देखिएको पनि छैन। यसो अनुभव गर्दा आज नै यसरी घुम्दाखेरि पनि निर्वाचन हो भन्ने जस्तो पनि लागेन। न पर्चा छ, न पम्पलेट छ, न मान्छेको प्रचार प्रसार कहीँ छ। त्यस्तो कहीँ एउटा यो सुन्ने समयमा पनि के हुन्छ भनेदेखि प्राय ग्रुप बनाएर घुम्ने ओर्ने उम्मेदवारहरूले गर्छन्, तर त्यस्तो कहीँ कतै केही देखिएन, ज्यादै राम्रो देखिएको छ। निर्वाचन पर्यवेक्षणका लागि विभिन्न राष्ट्रियका प्रमुख निर्वाचन आयुक्त र गैर सरकारी संस्थाहरू तथा अन्तर्राष्ट्रिय संस्था खटिएका छन्। पर्यवेक्षणका लागि सामान्यतः छोटो अवधि र लामो अवधिका पर्यवेक्षक खटाउने अन्तर्राष्ट्रिय अभ्यास छ। छोटो अवधिका पर्यवेक्षकले मुख्यतः मतदानको दिन मतदान स्थल र मतदान केन्द्रमा भ्रमण गरी तथ्याङ्क संकलन गर्ने गर्छन् र बढ़ीमा एक साताको निर्वाचन गतिविधि नियाल्ने गर्छन्। लामो अवधिका पर्यवेक्षकले भने निर्वाचनको प्रक्रिया शुरू भएदेखि मतगणना र परिणाम सार्वजनिक हुँदासम्मको गतिविधि पर्यवेक्षण गर्छन्। यो हो टेलिभिजनको लागि पासाङ शेर्पा, काठमाडौँ। सरकारले भोलि हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अवरोध सिर्जना हुन नदिन सुरक्षा व्यवस्था कडा पारेको बताएको छ। गृह मन्त्रालयले निर्वाचनका लागि देशभर आवश्यक तयारी गरिसकिएको र सुरक्षा व्यवस्थालाई पनि कडा पारिएको बताएको हो। गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र म्यादी प्रहरी निर्वाचन सुरक्षाका लागि तैनाथ रहेको बताउनु भयो। उहाँले निर्वाचनलाई कुनै पनि किसिमको अवरोध हुन नदिनका लागि सम्पूर्ण निर्वाचन क्षेत्रमा सुरक्षाकर्मीहरू परिचालन गरेको बताउनु भयो। उहाँले सरकारले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित र विश्वसनीय बनाउन सबै सुरक्षा व्यवस्था चुस्त पारिएकाले निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभयो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरू सम्पूर्ण रूपमा निर्वाचनको लागि निर्वाचन क्षेत्रहरूमा खटिसक्नु भएको छ र सबै प्रदेशहरूमा र सबै हिमाल, पहाड, तराई सबै ठाउँहरूमा सुरक्षालाई कुनै पनि किसिमको निर्वाचनलाई कुनै पनि किसिमको अवरोध नहुने गरी र निर्वाचनलाई सहज हुने गरी सम्पूर्ण सुरक्षा व्यवस्था मिलाइएको छ र यसले ढुक्क भएर आम मतदाताहरूलाई आफ्नो मताधिकार प्रयोग गर्न म हार्दिक आग्रह गर्दछु। गृह मन्त्रालयले आज काभ्रेपलाञ्चोक, दोलखा र रामेछाप जिल्लाका अति संवेदनशील मतदान केन्द्रको अवलोकन एवं निरीक्षण गरेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भोलि संसदीय निर्वाचन हुँदै गर्दा काठमाडौँको सडकमा यसको प्रभाव स्पष्ट देखिन्थ्यो। सधैँ भिडभाड हुने सडक आज भने सुनसान बन्यो। एक रिपोर्ट। सधैँ व्यस्त रहने राजधानीको सडक शनिबार भने प्राय खाली नै देखियो। सवारी साधनको ध्वनिले कोलाहल हुने काठमाडौँको वातावरण एकाएक शान्त बन्यो। 2074 को संविधान जारी भइसकेपछिको दोस्रो संसदीय निर्वाचनमा मतदान खसाल्न गाउँ जानेहरू बढेसँगै काठमाडौँको सडक सुनसान बनेको हो। मत खसाल्न जानेहरूको संख्या वात्तै बढेसँगै काठमाडौँका सडकहरू खाली देखिएका छन् भने बजार पनि बन्द प्राय छ। अधिकांश मानिसहरू विभिन्न प्रयोजनका लागि बाहिरी जिल्लाबाट राजधानीमा बसोबास गर्ने गर्छन्। निर्वाचनमा आफ्नो मौलिक अधिकारलाई प्रयोग गर्न र देश विकासको लागि सक्षम नेतृत्व चयन गर्न गृह जिल्ला फर्कँदा प्रत्येक चुनावमा काठमाडौँ सुनसान बन्ने गर्छ। त्यसै कारण यसपटक पनि काठमाडौँ छोडेर जानेको चाप अत्यधिक बढेको छ। आजदेखि अब बिदा पनि सुरु हुने र निर्वाचन पनि नजिकै गएको कारणले गर्दाखेरि आज चाहिँ म्याक्सिमम मान्छेहरू बाहिर गइरहेको देखिएको छ। जाने क्रम चलिरहेको छ र यो फेरि पनि यो बाहिर जाने जुन सङ्ख्या छ त्यो दसैँ तिहारको जस्तो एकदमै हत्तै चाहिँ बढेको छैन। तथापि यो कोटेश्वर, कलङ्की, बस पार्क एरियाहरूमा गाडीहरू रिजर्भ गरेर बाहिर जानेहरूको चाप चाहिँ अत्याधिक। कालो नम्बर प्लेटका सवारी साधन सडकमा देखिन मुस्किल भए पनि निजी गाडीहरू पनि फाटाफुट्टा देखिए। कम मात्रामा गुडेका सवारी साधन चढ्न प्रतीक्षामा बसेका यात्रुहरू ट्राफिक प्रहरीले बिना कुनै कारण दुःख दिएको भन्दै आक्रोशित देखिन्थे। यता ट्राफिक प्रहरीसँग आक्रोशित यात्रुहरूले सडक खाली हुँदा हुँदै पनि ट्राफिकले अनावश्यक पीडा दिएको आरोप लगाए। ट्राफिक प्रहरीले चाहिँ यहाँ गाडी हटा रोक्न पाइँदैन भन्नुहुन्छ, यसको अर्थ के हो?
सरकारले त्यसले नागरिकले सहज रूपमा चाहिँ तपाईँको भोट हाल्न जाने अधिकार पाउनुपर्छ कि पर्दैन। तपाईँ पारिपट्टि हेर्न सक्नुहुन्छ त्यस्तो जाम छ, न त्यता रोक्न दिनुहुन्छ। एउटा सहज रूपमा यतापट्टि जाम नगरिकन व्यवस्थित रूपमा चाहिँ मान्छे चढाएर पठाउँदाखेरि पनि सरकारले गाडी खेद्नुको अर्थ के हो? काठमाडौँको कलङ्की, कोटेश्वर, नयाँ बस पार्क, गौशाला लगायतका ठाउँमा गाउँ जानेहरू प्रशस्त भेटिए पनि काठमाडौँका भित्री गल्लीहरूमा पनि मानिसको चहलपहल कम भइसकेको छ। यता सडक सुनसान नै भए पनि निर्वाचन बिथोल्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै सुरक्षाकर्मीहरू भने सुरक्षाका लागि सडकमा तैनात देखिन्छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। यसैबीच प्रत्येक 5 वर्षमा आउने राजनीतिक पर्व चुनाव भोलि हुँदैछ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि मतदान गर्नकै लागि आम मतदाता घर फर्किएका छन् भने घर फर्किनेहरूको घुइँचो देखिएको छ। उनीहरू मतदान गर्न आफ्नो थातलो फर्किरहेका छन्। एक रिपोर्ट। दर्शकबिन, संसदीय निर्वाचन अन्तर्गत भोलि मतदान हुँदैछ। मतदानमा सहभागी हुन र आफ्नो मताधिकारको प्रयोग गर्न यति बेला उपत्यकाका बस स्टपहरू, त्यो सँगसँगै प्रमुख नाकाहरूमा गृह जिल्ला जाने सर्वसाधारणको घुइँचो छ। मतदानको अघिल्लो दिन शनिबार मतदान गर्नकै लागि उपत्यकाबाट बाहिरिने कोटेश्वर, नयाँ बस पार्क, कलङ्की सहितका मुख्य बस पार्क तथा नाकाहरूमा गृह जिल्ला जाने सर्वसाधारणको भीड़ थियो। आफ्नो जन्मथलो छाडी काठमाडौँलाई कर्मथलो बनाउँदै आएका मतदाता आफ्नो क्षेत्रको विकास गर्ने उम्मेद्वार चयन गर्ने उद्देश्यसहित धमाधम गृह जिल्ला लागेका हुन्। तर रोचक चाहिँ के छ भने मतदानका लागि घर जाँदै गरेका एकाध बाहेक अधिकांश मतदाता उम्मेद्वार र पार्टीको खर्चमा घर हिँडेका छन्। आफ्नो गाउँठाउँ बन्द छ होला, आफ्नो ठाउँसम्म जाने, अब यातायातको क्षेत्रमा भयो, तपाईँको पानीको क्षेत्रमा भयो, शिक्षाको क्षेत्रमा भयो, आफूले पहल गर्दै गर्दा केही सुविधा पाइन्छ होला भन्ने आशले जान्दा भएको छ। भोट हाल्नै जाँदै हो। अब उक्साइ त के हुनु, अब हाल्नु पर्यो नि, जिताउनु पर्यो पार्टीलाई, त्यही भएर। कयौँ नेपालीहरू बाहिर जानु परिरहेछ आफ्नो शिक्षा रोजगारीको लागि, त्यसलाई चाहिँ यहीँ व्यवस्था गरियोस् भन्छु म चाहिँ। आफ्नो बुथमा रहेका मतदातालाई पार्टीका प्रतिनिधिहरूले खोजी खोजी फोन गरेर राजनैतिक दल र उम्मेद्वारले गाडी रिजर्भ गरेर खाना खाजा सबैको व्यवस्था गरेर आफ्नो घर पुर्याइरहेका छन्। मतदाताहरूको सुविधाकै लागि सवारी साधन रिजर्भ गर्ने गरेको दलका प्रतिनिधिहरू बताउँछन्। रामेछाप नगरपालिकामा करिब 29 देखि 35 वटा गाडीको हाराहारीमा हामीले मतदाताहरू लगाएका छौँ। केही गाडीहरू आज छुट्दैछन्, केही गाडीहरू छुटिसकेका छन्। त्यसको लगभग 800-900 जना चाहिँ मतदाता हामीले काठमाडौँबाट रामेछाप नगरपालिकाको लागि मात्र लाँदैछौँ। उहाँहरूलाई जाने आउनको लागि मात्र एउटा साधारण सुविधाको हिसाबले लाने काम गरेको छौँ। यसलाई खर्चको रूपमा भन्दा पनि एउटा 5 वर्षको लागि जनप्रतिनिधि चुन्ने र विकासका निर्माणका कामहरू गर्नको लागि रूपमा उहाँहरूले लिनुभएको छ। सहर्ष रूपमा स्वीकार छ। यसलाई मैले चाहिँ खर्चको रूपमा लिएको छैन। गाडी मात्र होइन, मोटरसाइकलमा जानेहरूलाई पेट्रोलको व्यवस्था गरेर काठमाडौँ सहित देशभरका शहरबाट गाउँ पुर्याइरहेका छन्। आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। सुदृढ लोकतन्त्रका लागि हरेक मतको महत्व हुन्छ। तर मत खसाल्नु पूर्व नै कुनै पार्टी वा उम्मेद्वारको छायामा परेर गएका मतदाताले मतदानमा आफ्नो सुविवेक प्रयोग गर्ला, यो हरेक निर्वाचनमा संशयको विषय बन्ने गरेको छ। भोटको स्वार्थमा सवारी साधनको व्यवस्थापन उम्मेद्वारहरूले गरे पनि मतदाताहरूले भने यसलाई स्वाभाविक मानेका छन्। यो जाडो मौसममा चिसो नभनी, आफ्नो गन्तव्य टाढा नभनी आफ्नो मताधिकारको प्रयोग गर्न आम मतदाता आफ्नो गन्तव्यतर्फ लागिरहेका छन्। तर निर्वाचनको समयमा जुन उत्साह मतदातामा हुन्छ, जसरी उत्साहित भएर आफ्नो मताधिकार प्रयोग गर्छन्, मतदान सकिए सँगसँगै त्यो उत्साह निराशामा परिणत भएका विगतका निर्वाचनको दृष्टान्तहरू धेरै छन्। जनतामाझ प्रस्तुत गरेका आफ्ना घोषणा पत्रहरू कार्यान्वयन गर्ने, त्यो सँगसँगै जनताका जनजीविकासँग जोडिएका आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि भने सम्पूर्ण बाचा गर्ने हाम्रा उम्मेद्वार र राजनीतिक दलहरूको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर कोरियाले प्रहार गरेको अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल जापानको तटबाट 200 किलोमिटर टाढा गएर खसेको छ। यो प्रकरण लगत्तै जापानले अमेरिकासँग मिलेर संयुक्त सैनिक अभ्यास गर्दै उत्तरलाई उचित जवाफ फर्काउने चेतावनी दिएको छ। एक रिपोर्ट। उत्तर कोरियाले शुक्रबार लामो दूरीको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। यसअघि बिहिबार मात्र उत्तर कोरियाले छोटो दूरीको क्षेप्यास्त्र परीक्षण गरेको थियो। जापानको तटबाट 200 किलोमिटर टाढा गई खसेको क्षेप्यास्त्र अमेरिकी मुख्य भूमिसम्म मार हान्ने क्षमता राख्दछ। उत्तर कोरियाका धेरै क्षेप्यास्त्र परीक्षणहरू छिमेकी देशहरूबाट हुने उडानहरूलाई बेवास्ता गर्दै उच्च आकाशमा गर्ने गरिन्छ। मिसाइल जापानबाट मात्र 200 किलोमिटर टाढा खसेको थियो। उत्तर कोरियाद्वारा साना मिसाइल प्रक्षेपण र यसको क्षेत्रीय सुरक्षा उपस्थिति बढाउन अमेरिकालाई उग्र सैन्य प्रतिक्रियाको चेतावनी दिएपछि सो मिसाइल प्रक्षेपण भएको हो। उत्तर कोरियाको प्रक्षेपण बारे यतिबेला टेलिभिजनमा समाचारहरू प्रसारण भइरहेको छ। सन् 2017 पछि पहिलो पटक उत्तर कोरियाले आईसीबीएम परीक्षण पुनः शुरू गरेको र आणविक निशस्त्रीकरण वार्ता ठप्प भएकाले लामो दूरीको प्रक्षेपणमा लगाइएको श्वास प्रतिबन्ध तोडेर प्रक्षेपण गरेको हो। जापानका रक्षा मन्त्री यासुकाजु हामादाले नयाँ मिसाइल 15,000 किलोमिटरसम्म उड्न सक्ने जानकारी दिएका छन्। उत्तर कोरियाले जापानी सागरमा शुक्रबार क्षेप्यास्त्र प्रहार गरेपछि जापान र संयुक्त राज्य अमेरिकाले जापानको सागरमाथिको हवाई क्षेत्रमा संयुक्त सैन्य अभ्यास गरेको टोकियोका रक्षा अधिकारीहरूले बताएका छन्। उत्तरको ब्यालिस्टिक मिसाइल होक्काइडोको पश्चिममा रहेको देशको विशेष आर्थिक क्षेत्र ईईजेट भित्रको पानीमा खसेको हो। ईईजेट जापानको तटीय रेखाबाट यसको क्षेत्रीय पानीको सीमा भन्दा बाहिर 200 समुद्री माइलसम्म फैलिएको छ। जापान वरपर बढ्दो गम्भीर सुरक्षा वातावरण बीच जापान सेल्फ डिफेन्स फोर्स र अमेरिकी सशस्त्र बलहरूले द्विपक्षीय अभ्यास गरेका हुन्। एशिया प्रशान्त आर्थिक सहयोग एपेकको सम्मेलनका लागि थाइल्याण्ड भ्रमणमा रहेकी अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले उत्तर कोरियाली क्षेप्यास्त्र परीक्षणको निन्दा गरेकी छिन्। उनीसँगै दक्षिण कोरिया, क्यानाडा, जापान, अस्ट्रेलिया, न्यूजील्याण्डका नेताहरूले पनि क्षेप्यास्त्र परीक्षणको निन्दा गरेका छन्। अब पालो खेलकुद समाचारको। विश्व फुटबल प्रशंसकका लागि भोलिको दिन विशेष हुनेवाला छ। एक त सुन्दर भविष्यका लागि सही नेतृत्व छान्ने अर्थात् संसदीय चुनावको दिन, अर्को फुटबलको महाकुम्भ फिफा हुने विश्वकपको सुरुवातले नेपालीका लागि यो दिन अझ विशेष रहनेछ। एक रिपोर्ट। मंसिर 4 गते नेपालीहरूका लागि 2 हिसाबले विशेष हुनेवाला छ। लोकतन्त्रलाई परिष्कृत गर्न नियमित समयमा निर्वाचन हुँदैछ भने सोही दिन फुटबल जगतको महाकुम्भ मेला फिफा विश्वकपको आरम्भ हुँदैछ। सारा संसारलाई तरङ्गित बनाउँदै फुटबल क्षेत्रबाट देशको प्रतिष्ठा बढाउनका लागि विश्वका 32 शक्तिशाली राष्ट्रहरू विश्वकपको मैदानमा उत्रदैछन्। निर्धारित मिति भन्दा 1 महिना अघि सरेको फिफा विश्वकपका लागि 32 वटै टिमले अन्तिम तयारी पूरा गरिसकेका छन्। सबै राष्ट्रले विश्वकपका लागि आफ्ना खेलाडीहरूको सूची पनि सार्वजनिक गरिरहेका छन्। दिनमा चुनावको माहौल र बेलुका विश्वकपको मनोरञ्जन लिन नेपालीहरू उत्साहित छन्। त्यसो त विश्वकपको उत्साह प्रत्येक आयोजनामा हुने नै गर्छ, तर यसपटकको विश्वकप एसियामा नै हुने हुँदा त्यसले थप ऊर्जा थपेको छ। सधैँ मध्यरातमा फुटबल हेर्ने बानी परेका नेपालीहरूका लागि यो विश्वकप उपयुक्त समयमा हुनेछ। विश्वकपका खेल चाँडोमा पाउने 4 बजेदेखि सुरु हुनेछ भने अन्तिम खेल रातिको पाउने 1 बजे खेलाइने तालिका रहेको छ। उद्घाटन खेल नेपाली समय अनुसार पाउने 10 बजे आयोजक कतार र इक्वेडर बीच अलवेट स्टेडियममा हुनेछ। प्रत्येक 4 वर्षमा हुने फिफा विश्वकप नेपालीका लागि मात्र नभई सारा फुटबल प्रशंसकले एउटा चाडको रूपमा मनाउने गर्छन्। मनोरञ्जनसँगै देशको प्रतिष्ठा पनि जोडिने हुँदा यसले सबैलाई एका सूत्रमा बाँधेको छ।
विश्वकप सुरु हुनु पूर्व नै यतिखेर विश्वकप उचाल्ने राष्ट्रको अनुमान भइरहेको छ। आफ्नो मनपर्ने खेलाडी र राष्ट्रको समर्थनमा जुटेका समर्थकहरूले आफ्ना विश्वकप विजेता पाइसकेका छन्। यद्यपि विश्वका 32 राष्ट्रको अन्तिम लक्ष्य सुनौलो कप उचाल्ने नै हुनेछ। विश्वकपको इतिहासमा एसियाबाट अहिलेसम्मकै सबैभन्दा बढी 6 राष्ट्रले सहभागिता जनाउँदैछन्। 22औं संस्करणसम्म आइपुग्दा एसिया महादेशबाट कतार, इरान, जापान, दक्षिण कोरिया, साउदी अरेबिया र अस्ट्रेलियाले विश्वकपमा स्थान बनाउन सफल भएका हुन्। यो टेलिभिजनका लागि निरोज कोइरालाको रिपोर्ट। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आम निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको आयोगको जानकारी। भयरहित वातावरणमा मतदानको व्यवस्था मिलाइएको दाबी। सम्पूर्ण मतदान केन्द्र प्रहरीको नियन्त्रणमा। स्थिर अवधिमा चलखेल गर्नेलाई कानुनी दायरामा ल्याउने निर्वाचन आयोगको तयारी। मतदानको क्रममा सुरक्षा व्यवस्थामा खलल पुर्याए प्रहरीलाई गोली हान्ने अधिकार। निर्वाचनमा उत्साहपूर्ण सहभागिता जनाउन देशवासीलाई राष्ट्रपतिको आह्वान। मतदान गर्न जाँदा मतदाता परिचय पत्र अनिवार्य लैजान प्रमुख निर्वाचन आयुक्तको आग्रह। उत्तर कोरियाको क्षेप्यास्त्र प्रहारपछि जापान र अमेरिकाद्वारा संयुक्त सैन्य अभ्यास। लामो दूरीको प्रक्षेपणमा लगाएको प्रतिबन्ध तोडियो। विश्व समुदायद्वारा घटनाको निन्दा। र भोलिदेखि कतारमा विश्वकप फुटबल सुरु हुँदै संसारभरका उत्कृष्ट 32 टिम बीच प्रतिस्पर्धा हुने। एसियामै हुन लागेको खेलबाट थप ऊर्जा मिलेको नेपाली खेलप्रेमीको भनाइ। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।